बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबीबीएस र बीडीएसमा स्कलरशिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त. त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमएससीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ. ती विद्यार्थीहरू 19 एमबिबिएसका र बिडिएसका 3 के गर्ने त? अब हु चेन्ज द लिस्ट त्यो त फाइन्ड आउट गर्नु पऱ्यो. जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पऱ्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ. उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त होइन, स्कलरसिप पायो भनेर. भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ. यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ.